छत्रदेव गाउँपालिका अर्घाखाँची जिल्लाको पहाडी क्षेत्रमा रहेको एक सुन्दर स्थान हो। समुद्री सतहदेखि करिब 1250 मिटर उचाइमा छत्रदेव गाउँपालिकाको केन्द्रस्थल रहेको छ। हावापानी समशीतोष्ण प्रकारको रहेको छत्रदेवको क्षेत्रफल 87.62 वर्ग किलोमिटर छ भने छत्रदेव गाउँपालिकाको जनसङ्ख्या विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 25,336 रहेको छ। साबिकका बलकोट, केरुङ्गा, छत्रगञ्ज, ठुला पोखरा, भगवती गाविसको सबै भाग र चिदिका गाविसको 1 नम्बरदेखि 8 नम्बर ओडा, अर्घातोस गाविसको 2 नम्बरदेखि 5 नम्बर ओडासम्म र मरेङ गाविसको 7 नम्बरदेखि 9 नम्बर ओडासम्मका गाविसको भूभागलाई मिलाएर सिङ्गो छत्रदेव गाउँपालिका बन्नुका साथै साबिकको छत्रगञ्ज हाल छत्रदेव 5 यसको प्रशासनिक केन्द्र भएको छ। धार्मिक इतिहासको आलोकमा छत्रदेव गाउँपालिकाको नामाकरण भएको पाइन्छ। करिब 5000 वर्ष अगाडि कुरुक्षेत्रमा भएको महाभारत युद्धमा युद्ध अवलोकन गर्न आएका छत्र महाराजको शिर भगवान श्रीकृष्णबाट छेदन भएपछि पहाडी खण्डको यस क्षेत्रमा बस्ने चाहना गरे बमोजिम भगवान श्रीकृष्णले उलुक छत्र महाराजको मन्दिर स्थापना गरेको जनश्रुति छ। उक्त मन्दिरमा परम्परादेखि हालसम्म बडा दशैंको अवसरमा ठूलो मेला लाग्ने गरेको छ। छत्र महाराजको मन्दिर र उनी बसेको स्थान भएकोले यसको नाम छत्रदेव गाउँपालिका राखिएको हो। छत्रदेव गाउँपालिकामा सुशासन, पारदर्शिता र सेवा प्रवाह उत्साहजनक ढङ्गले अगाडि बढेको प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुषालको भनाइ रहेको छ। मुक्तिजी, छत्रदेव गाउँपालिकाको अहिलेको स्थिति भन्न पर्दा खास गरी सुशासनको पक्षमा मैले एउटा चाहिँ प्रशासनको यहाँको छत्रदेव गाउँपालिकाको प्रशासनिक नेतृत्व गर्ने भएको कारणले मैले सर्वप्रथम यहाँको सुशासन र चाहिँ सङ्गठन संरचना र सेवा प्रवाह, पारदर्शिता र चाहिँ एउटा अहिलेको स्थितिमा जनताले पाउनुपर्ने, नजिकको सरकारबाट जनताले पाउनुपर्ने सेवा प्रवाहको कुरालाई हामीले यो गाउँपालिकामा खास गरी यो प्रशासनिक तहबाट यसलाई विशेष प्राथमिकता दिएको र चाहिँ सेवा प्रवाहमा चुस्त दुरुस्त, पारदर्शिता र चाहिँ अलिकता चाहिँ पार्टिसिपेटिभ म्यानेजमेन्टको पक्षलाई जोड दिएको अवस्था। त्यस्तै नीति, बजेट र योजना हाम्रा वार्षिक रूपमा कार्यान्वयन भएका पक्षहरूमा कुरा गर्नुपर्ने हुन्छ। अहिलेको स्थितिमा आइपुग्दाखेरि गत आर्थिक वर्षहरूमा कार्यान्वयन भएका योजनाहरू अलि उत्साहप्रद भएका छत्रदेव गाउँपालिकाका र चालु आर्थिक वर्षमा पनि हाम्रो चाहिँ अलिकता उत्साहजनक नै हो। र अहिलेको यो इमर्जिङ ट्रेन्ड कस्तो भइदियो भन्दाखेरि विश्वव्यापी महामारीको कारणले, यो कोरोना भाइरस सङ्क्रमणको कारणले अलिकता चाहिँ यो हाम्रो मात्रै विषय भएन, तर पनि अलिकता हामीले चाहिँ जुन उत्साहका साथ हामीले काम गरेका थियौँ यसलाई चाहिँ अलिकता ब्रेक लागेको अवस्था हो। र समग्र रूपमा भन्न पर्दाखेरि छत्रदेव गाउँपालिकाको सेवा प्रवाह र सुशासनको पक्ष र चाहिँ योजना नीति कार्यान्वयनको पक्ष यो चाहिँ सन्तोषजनक छ र चाहिँ उत्साहजनक छ भनेर भन्न चाहन्छु। मैले सुक्खा क्षेत्रको रूपमा चिनिने यस क्षेत्रमा वार्षिक 2200 मिलिमिटर भन्दा कम वर्षा हुन्छ। खानेपानी र सिंचाइको ठूलो समस्या रहेको यस क्षेत्रमा आर्थिक समृद्धिको लागि खानेपानी र सिंचाइमा विशेष ध्यान पुर्याई खास रणनीति बनाउनु पर्ने देखिन्छ। पहाडी जिल्ला भए पनि यातायातको सुविधायुक्त क्षेत्रभन्दा अतिशयोक्ति ठहरिँदैन। शैक्षिक हिसाबले व्यवस्थित गर्नुपर्ने शैक्षिक संस्थाको अवस्था छ भने स्वास्थ्यको अवस्था पनि परिष्कृत गर्दै लगिएको अवस्था रहेको छ। युवा उद्यमशीलता वृद्धि गर्नका निम्ति पशु र कृषिमा आकर्षण वृद्धि गर्ने लक्ष्यका साथ गाउँपालिका अगाडि बढ्दैछ। छत्रदेवका महिला सिप मुलकमा पहिला भन्ने नारालाई सार्थक तुल्याउने गरी आवश्यकीय गतिविधिहरूलाई प्राथमिकतामा राखेको तथा उपलब्धिहरू पनि हासिल भएको गाउँपालिका उपाध्यक्ष तुलसी देवी श्रेष्ठ बताउनुहुन्छ। छत्रदेव भित्र बसोबास गर्ने धेरै जात जाति धर्म संस्कृति बोकेका हाम्रा महिला दिदी बहिनीहरू हुन्छ। जुन जुन धर्म संस्कृति जातिमा भए तापनि उहाँहरू सबै जात जाति भेदभाव नगरिकन उहाँहरूले सहयोगको पाटोमा एकजुट भएर एकारूपता भएर अगाडि बढ्नु भएको छ। सिपमूलक महिला छत्रदेवमा पहिला
भन्ने एउटा मूल नाराका साथ हाम्रो छत्रदेव गाउँपालिका अगाडि बढेको छ। अवसर पाए महिला दिदीबहिनीले जे पनि गर्न सक्नुहुँदैछ भन्ने हाम्रो नीति कार्यक्रममा हामीले धेरै तालिमहरू दियौँ। हामीले एउटा नागा सल भन्ने हामी नागाल्यान्ड इन्डियाको नागाल्यान्डबाट ल्याएको सललाई हामीले देख्थ्यौँ, यो कसरी बुन्छ होला, यो हातले बुन्ने हो गरे भन्ने हामीले एउटा इतिहास हामीले अरेको कुरा सुन्थ्यौँ। अहिले स्वयं हाम्रो छत्रदेव गाउँपालिका भित्रका महिला दिदीबहिनीहरूले अवसर पाउनुभयो। त्यो अवसरलाई सदुपयोग गरेर नागा सल, नागा झोला, मफलरहरू धेरै कुराको उन्नति, प्रगति, विकास गरेर जानुभयो। अवसर पाए जे पनि महिलाहरूले गर्न सक्ने रहेछन् भन्ने प्रमाणित गराइदिनु भएकोमा म उहाँहरूलाई मुरी धन्यवाद दिँदै म विश्वस्त छु उहाँहरूले प्रगति गर्न सक्नुहुन्छ भने। छत्रदेव गाउँपालिकामा गत वर्ष पनि हामी 27वटा मुद्दाहरू, निवेदनहरू आएका थिए। त्यसलाई हामीले फरफारफ गरेर सम्पादन गरेको अवस्था छ। यो छत्रदेव गाउँपालिकामा घरायसी, सामान्य झगझडाका केसहरू आउँछन्। सामान्य अपवादका घटना बाहेक हामी अरू घरायसी कामको झगझडालाई हामीले यहीँ छलफल गराएर मेलमिलापबाट नै उहाँहरूलाई मिलापत्र गराएर हामी घर पठाएका छौँ। यस गाउँपालिकाभित्र देखिएको विविध समस्यालाई न्यूनीकरण गर्दै यस भूगोलका जनताको सुख दुःख वा पीर मर्कासँग उदार भावले अगाडि बढी खुल्ला सरकारको अनुभूति दिलाउने अभिप्राय स्थानीय सरकारले राखेको छ। छत्रदेवमा रहेका 8वटै वडामा अवस्थित धार्मिक स्थल, सार्वजनिक विद्यालय, स्वास्थ्य संस्था, पूर्वाधार विकास, क्षमता अभिवृद्धि, जनस्तरबाटै अपनत्व दर्शाइएको कार्य योजना सहितको लक्ष्यका साथ नीति, बजेट तथा कार्यक्रम अघि बढाएको छ। राष्ट्र निर्माणको मेरुदण्ड स्थानीय सरकार बन्न सक्नुपर्छ भन्ने मान्यता राखी दीर्घकालीन सोचका साथ दिगो विकासका योजना तर्जुमा गरी अघि बढ्ने सोच गाउँपालिका नेतृत्वले राखेको छ। स्थानीय सरकार मेरो साथमा छ भन्ने गरी दत्त चित्तका साथ काम गरिरहेको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले बताउनु भएको छ। एकात्मक राज्यबाट संघीयतामा गइसकेपछि छत्रदेव गाउँपालिकाले नमुनाको रूपमा के गर्न सकिन्छ, स्थानीय सरकारहरूमा अव्वल दर्जाबाट छत्रदेव गाउँपालिकालाई कहाँ राख्न सकिन्छ भन्ने विषयमा हामी घनीभूत छलफल गऱ्यौँ। हाम्रो नीति, कार्यक्रम, बजेट तर्जुमा गर्दा यी विषयहरूलाई टेकेर योजनाबद्ध ढङ्गबाट हामी अगाडि बढ्यौँ र राष्ट्रिय योजना आयोगले जुन खालले योजनाहरू बनाउने प्रक्रिया हुन्छ, अर्थ मन्त्रालयले जुन खालले बजेट विनियोजन गर्ने विधि हुन्छ, त्यो विधिमा टेकेर गाउँपालिका अगाडि बढ्यो। जसका कारणले गर्दा केही कुराहरू नवीनतम ढङ्गबाट हामी जाने प्रयत्न गऱ्यौँ र मध्यावधिक समीक्षा गर्दै गर्दा 2.5 वर्षको करिब हाराहारीको समयलाई पार गर्दै गर्दा विकास निर्माण, सामाजिक विकासका कुरा, आर्थिक विकासका कुरा र सबै चौतर्फी विकासलाई मध्यनजर गर्दै सुशासनको पाटोबाट अगाडि बढ्ने क्रममा छत्रदेव गाउँपालिकाले आफूलाई नमुनाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ हामी अगाडि बढेका छौँ। कति कुराहरू हामीले सोचे जस्तो राम्रो गरेका छौँ, कति कुराहरू गर्ने प्रयत्नमा अगाडि बढिरहेका छौँ। यो सँगसँगै आज तपाईँको सञ्चार माध्यमबाट बोल्ने बेलासम्म आइपुग्दा आज विश्व महामारीको अवस्थामा चपेटामा परेका छौँ। नोभेल कोरोना भाइरसका कारणले आज जुन कोभिड-19 का कारणले विश्व आक्रान्त भएको छ, छिमेकी मुलुक चाइनाबाट प्रारम्भ भएको यो रोग अहिले युरोपका सबै देशहरू चाल्दै नेपालको बोर्डरसम्म आइसकेको छ र छिमेकी मुलुक भारतमा यसको सङ्क्रमण बढ्दै गर्दा हाम्रा सीमा नाकाहरूलाई चुस्त दुरुस्त राख्न सकिएर भने त्यो प्रकोपबाट अर्घाखाँचीवासी मात्र नभएर नेपाली एकजना नेपालीले पनि यो रोगको कारणले मृत्युवरण गर्न नपरोस् भन्नका लागि स्थानीय तहको सरकारहरूले योजनाबद्ध ढङ्गबाट अगाडि बढेका छौँ। त्यसमा गाउँपालिका पनि नचोक्ने गरी छत्रदेव गाउँपालिकाले विभिन्न नयाँ खालका गतिविधि गर्ने र यसलाई जनतालाई मेरो अभिभावक सरकार, मेरो स्थानीय सरकार, मेरो घरदैलोको सरकार मेरा साथमा छ भन्ने खालको अनुभूति गराउने गरी हामी कार्य सम्पादन गरेका छौँ। चाहे क्वारेन्टाइनको व्यवस्थापन होस्, ती क्वारेन्टाइनमा राख्ने MBBS डाक्टरको कुरा होस्, चाहे त्यहाँ दिइने भौतिक सुविधाका कुरा किन्न होस्, चाहे यहाँ औषधि उपकरणका कुरा होस्, हेल्थ इक्विपमेन्टका कुरा किन्न होस्, चाहे हामीले नै निर्माण गरेको स्थानीय तहमै निर्माण गरेको मास्कको कुरा किन्न होस्, यी सबै गतिविधिहरूका साथ गाउँपालिका अगाडि बढेको छ र साधन स्रोतका दृष्टिकोणले पनि एउटा जिल्लाले धान्न सकिने मात्र नभएर छिमेकी जिल्ला गुल्मी र पाल्पालाई समेत पनि आवश्यक परेको खण्डमा ब्याकफोर्सको रूपमा काम गर्न सक्ने गरी गाउँपालिका त्यो अवस्थाको तयारीका साथ हामी अगाडि बढेका छौँ। छत्रदेववासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी यो मात्रै अनुरोध गर्न चाहेका छौँ कि हामी जनताको मत लिएर निर्वाचित भएका जनप्रतिनिधिहरू एउटा पनि छत्रदेववासी मात्र नभएर एउटा पनि नेपालीले यो रोगबाट मृत्युवरण गर्न नपरोस्, त्यसका लागि हामी जनप्रतिनिधिहरू जनताको रक्षा कवच भनेर काम गर्नका लागि अहोरात खटेका छौँ। हाम्रा योजना
योजनाहरू हामीले गर्ने कामका तौर तरिकाहरू विशेष प्रकारबाट गएका छन्। जस्तै चाहे तपाईँ यो तयारीको अवस्थामा रहेको क्वारेन्टाइनको व्यवस्थापनलाई भन्नुहोस्, चाहे तपाईँ राहत वितरणको कुरालाई भन्नुहोस्, कानुन मापदण्ड बनाएर विधिमा टेकेर कुपन सिस्टमबाट अहिले पनि हाम्रा सबै वडाहरूमा राहत वितरण भइरहेको छ, तर त्यहाँ कोही जनप्रतिनिधि जानुभएको छैन। हामीले हाम्रा वडाहरूले कुपन दिने र कुपन लिएर गइसकेपछि ती लाभग्राहीहरूले त्यसमा लेखिए अनुसारको तौल, त्यहाँको गुणस्तर हेरेर उहाँहरूले सामान खरिद लिने र त्यो कुपन त्यहाँ छोड्ने खालको व्यवस्थापन गराएका छौँ। त्यस कारणले पनि वैज्ञानिक ढङ्गबाट अगाडि बढ्यौँ। सँगसँगै हामीले कोभिड-19 उद्धार कोष भनेर जुन खाता खोल्यौँ, राहत कोष भनेर खोल्यौँ, त्यसमा छत्रदेववासी मात्र नभएर हाम्रा शुभचिन्तकहरूले देश विदेशबाट समेत सहयोग गर्नुभएको छ र आजका दिनसम्म एउटा सानो गाउँपालिकाका लागि लाखौँ रुपियाँ त्यसमा जम्मा भएको छ भने अन्यत्रबाट पनि सहयोग आउने अवस्था रहेको कारणले गर्दा यो कोभिड-19लाई व्यवस्थापन गर्ने कुरामा छत्रदेव गाउँपालिका कतिपय कुराहरू बाहिर ल्याएका छौँ, कतिपय कुराहरू हिडनमा भित्र राखेका छौँ। त्यो कारणले पनि तयारी अवस्थामा रहेका छौँ र छत्रदेव गाउँपालिकालाई विकास निर्माणका कुरामा मात्र नभएर यहाँका मान्छेहरूलाई सशक्तिकरण गर्ने, यहाँका मान्छेहरूको आर्थिक उन्नति गर्ने, यहाँका मान्छेहरूको शैक्षिक गुणस्तर वृद्धि गर्ने, यहाँका मान्छेहरूलाई भौतिक पूर्वाधारका क्षेत्रमा पनि केही परिवर्तनहरू देखाउने गरी गाउँपालिका अगाडि बढेको छ। खानेपानीको क्षेत्रमा, सडकको क्षेत्रमा स्तर उन्नति गर्ने कुराहरूमा हामी अव्वल दर्जाबाट अगाडि बढेका छौँ र मन, वचन र कर्मले जनताको प्रतिनिधिको हिसाबले जनताका चाहना अनुसार काम गर्ने गरी गाउँपालिका अगाडि बढेको छ। त्यसका लागि यहाँको जनप्रतिनिधि टिम, यहाँको राष्ट्रिय कर्मचारी टिम, यहाँका राजनीतिक दल, यहाँका नागरिक समाज, लब्ध प्रतिष्ठित पत्रकार मित्रहरू सबैको साथ र सहयोग रहेको छ। त्यो कारणले पनि आज स्थानीय सरकारहरूमध्ये अव्वल अवस्थामा छत्रदेव गाउँपालिका अगाडि बढ्न सफल भएको छ। विगतको इतिहासलाई कोट्टायो भने नेपालका 460 गाउँपालिकालाई उछिन्दै आफू एक नम्बरमा पर्ने गरी जुन खालले अगाडि बढ्यौँ, हामी दोस्रो नहुने गरी काम गर्नुपर्छ भन्ने आधारमा अगाडि बढेका छौँ। हाम्रा वडाका सबै निर्वाचित जनप्रतिनिधि टिमहरू त्यसरी नै मिहिनेत गर्नुभएको छ। यो अहिले महामारीको रूपमा कोभिड-19 आइसकेपछि जुन खालको विकराल अवस्था आयो, यसले केही विकासका कुराहरूलाई अवरोध गरेको छ। अहिले हामी ती सबै विकास निर्माणका कुराहरू छोडेर, आर्थिक समृद्धिका कुरा छोडेर जीवन रक्षाका निम्ति, जनताको जीवन रक्षा कसरी गर्न सकिन्छ, जनधनको सुरक्षामा लागेका छौँ। यो अवस्थामा गाउँपालिकाले बनाउनु पर्ने योजना, गतिविधिहरू, यो पिरियडमा समयले के मागेको छ, जनप्रतिनिधि के गर्नुपर्छ भन्ने कुरालाई मनन गरेर गाउँपालिका अगाडि बढेको अवस्था हो। विपदको रूपमा कोभिड-19 आइसकेपछि हाम्रा शैक्षिक धरोहरका रूपमा शिक्षाका निम्ति जस्तै यसै तयारी गर्न बसेका विद्यार्थीहरू अलपत्र परेको अवस्था देख्यौँ। यो बिचमा बजारबाट दाई दिदीहरू आउने र ठुल्ठुला मोबाइल ल्याउने, फेसबुकमा बरालिने, अन्यत्र लाग्ने भएको अवस्था देखेका कारणले छत्रदेव गाउँपालिकाले यसलाई व्यवस्थापन गर्नका लागि भर्चुअल क्लास सञ्चालन गर्नुपर्छ र छत्रदेव स्थानीय टेलिभिजनबाट हामीले उहाँहरूको पढाइलाई सुरु गर्नका निम्ति सुरु गऱ्यौँ र आज तपाईँलाई लाग्छ हामी त्यो कोर्स भ्याउने गरिए 15-20 दिनका दिन त्यसलाई भ्याउन सकिन्छ। त्यो कोर्सलाई हामीले दिनमा एउटा पिरियड 1 घन्टाको गराएर जुन खालले क्लास लिएका छौँ, त्यो क्लासले आज घरमा बसी छत्रदेव टेलिभिजन हेरेर ती विद्यार्थीहरू, भाइ बहिनीहरूलाई परीक्षाको तयारी गर्नका लागि हामीले एउटा खालको व्यवस्थापन गरेका छौँ। यो टेलिभिजनबाट मालारानीको 1 र 2 नम्बर वडा पनि लाभान्वित हुँदैछ भने त्यसै गरी धुर्कोट गाउँपालिकाका केही वडाहरू पनि लाभान्वित हुँदै हुनुहुन्छ। छत्रदेवको सबै एरियालाई हामीले समेट्ने प्रयत्न गरेका छौँ। त्यो कारणले पनि यो प्रभावकारी ढङ्गबाट गएको छ। रचनात्मक ढङ्गबाट जनप्रतिनिधिहरू अहिले एउटा सीमित क्षेत्रमा मात्र, एउटा सेक्टरमा मात्र, एउटा सेक्सनमा मात्र काम नगरेर बहुआयामिक ढङ्गबाट बहु क्षेत्रमा काम गर्नुपर्ने अवस्था छ। त्यो आधारमा स्थानीय सरकारले सम्पादन गर्नुपर्ने कामहरू गाउँपालिकाले अगाडि बढेको छ र त्यो छत्रदेव गाउँपालिकाको अध्यक्षको नाताले, स्थानीय सरकारको प्रमुखको नाताले यहाँ आइपर्ने समस्याका लागि आवश्यक पर्यो भने, कोही बिरामी पर्यो, घरमा दुःख पायो भने हामीसँग भएका मौजत 3वटा एम्बुलेन्स हामी निर्वाचित भएपछि ल्याएका छौँ। ती एम्बुलेन्समा हामीसँग 7 जना एमबिबिएस डाक्टर हुनुहुन्छ। घरसम्म औषधिमूलक गर्न जान सक्ने गरी व्यवस्थापन बनाएका छौँ र यहाँका जनताले कुनै पनि कुराको अभाव र दुःख कष्ट नपरोस् भन्नका लागि हाम्रो सामर्थ्यले भ्याएसम्म हामीसँग भएको गच्छे क्षमता र योगदान कति गर्न सक्छौँ त्यसका लागि मन, वचन र कर्मले, मनसा बाचा र कर्मले गाउँपालिका जनतालाई शिरमा राखेर काम गर्ने मनसाका साथ अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। छत्रदेव गाउँपालिकाले हालसम्म हासिल गरेका मूलभूत सफलतालाई बुदागत रूपमा यसरी चित्रण गर्न सकिन्छ। मुलुक संघीयतामा गएपछि भएको स्थानीय तहको निर्वाचन पछिको पहिलो वर्षभित्रै नेपालकै पहिलो खरको छानामुक्त गाउँपालिका घोषणा हुने सफलता पाएको गाउँपालिका हो छत्रदेव। यस वर्ष गरिब घर उज्यालो कार्यक्रम अन्तर्गत 200 घरमा सौर्य बत्ती जडान गर्ने अभियान गाउँपालिकाले राखेको छ भने दलित घर उज्यालो कार्यक्रम अन्तर्गत 1147 दलितका घरमा सोलर जडान गरिसकेको छ। सबै दलितको घरमा सौर्य बत्ती जडान भएको नेपालकै पहिलो गाउँपालिकाको उपाधि पनि छत्रदेवलाई नै मिलेको छ।
यस्तै गाउँपालिकाले गरिब परिवारलाई 460 थान मेटालिक चुलो र 600 थान विद्युत मिटर निशुल्क वितरण गरेको छ भने यस वर्ष 400 मेटालिक चुलो वितरण गर्ने कार्यक्रम तय गरी सो अनुसार कार्य अघि बढाएको र 148 थान सडक सौर्यबत्ती जडान गरिएको छ। साथै यस वर्ष करिब 50 वटा सडक सौर्यबत्ती वितरण गर्ने कार्यक्रम रहेको छ। केही स्थानमा पोल गाड्ने र तार तान्ने कार्य बाँकी रहे पनि यो गाउँपालिका काठका पोलमुक्त गाउँपालिका भएको छ। सडकको स्तरोन्नतिको लागि ह्युम पाइप व्यवस्था गरिनुका साथै बाटोको स्तरोन्नति तीव्र रूपमा भएको छ। प्रदेश सरकारका 15 वटा बाटो सिफारिस मध्ये 2 वटा बाटो पर्ने क्रममा SNRTP-सँग डकुमेन्ट ल्याई राष्ट्रिय योजना आयोगबाट 33 करोड 84 लाख 11,150 बजेट विनियोजन गराएको बलकोट नेटा मोटरबाटो कालो पत्रेको लागि टेन्डर आह्वान भएको छ। डिबर्ना, जरेखोला, ठुला पोखरा, पाटी, मोडेल चौर, ढिकुरा, सिमिचौर सडकको कालो पत्रेको लागि DPR कार्य अघि बढेको छ। खगडी दुन्द्रुक, बलकोट झिरबास सडकको DPR अघि बढेको छ भने रिडी खर्जाङ बलकोट सडकको लागि संघीय सरकारसँग लबिङ गरी बजेट विनियोजन भएको छ। कट्टी गेदवास सडक कालोपत्रे यसै वर्षदेखि प्रारम्भ भएको छ। यस्तै नेटा खर्क चेकमी सुन्दर पोखरा बाटो प्रारम्भ भएको छ। सल्लीकोट चिदीपानी अर्गातोस सडक स्तरोन्नति भएको छ। पाटी ठुला पोखरा मोटर बाटो स्तरोन्नति गरिएको छ। अर्गातोस छत्र महाराज मोटर बाटो स्तरोन्नति भएको छ भने ढुङ्गा गाडेको चौपारी महपोखरी सडक पनि स्तरोन्नति गरिएको छ। खर्जाङ मिलमिले सडक स्तरोन्नतिको क्रममा रहेको, मथुरा कृषि क्याम्पस कालोपत्रे प्रारम्भ भएको, गोइरी पिपल अरलगा सिमिचोर एयरपोर्ट सडक स्तरोन्नतिको क्रममा रहेको, साथै मोटरेबल पुलको DPR समेत भएको अवस्था रहेको छ। कुण्डुले नेताबाङ ठुला पोखरा अर्गातोस मोटर बाटो सडक स्तरोन्नतिको क्रममा रहेको छ। ओडागत रूपमा साना ठुला विभिन्न सडकहरू निर्माण भएका छन्। छत्रदेवमा एउटा झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएको र यस वर्ष थप 3 वटा झोलुङ्गे पुलको निर्माण कार्य अगाडि बढेको छ। 12 वटा लिफ्ट खानेपानी यसै वर्ष सम्पन्न हुँदै गरेका छन् भने एक घर एक धारा नीति कार्यान्वयनमा गाउँपालिका लागि परेको छ। वर्तमान नेतृत्व निर्वाचित भएर आएपछि 2021 वटा घरमा मिटर सिस्टम लागू गरिएको छत्रदेव सगौरव जानकारी गराउँछ। वर्तमान नेतृत्व निर्वाचित भएर आएपछि 2021 वटा घरमा मिटर सिस्टम लागू गरिएको छ। वडा नम्बर 1 मा घोइटा कार्यक्रम, वडा नम्बर 2 मा घोइटा निर्माण भएको, वडा नम्बर 3 हिल ट्याङ्क वितरण, वडा नम्बर 4 मा घोइटा निर्माण, वडा नम्बर 5 हिल ट्याङ्क वितरणमा तीव्रता दिएको, वडा नम्बर 6, 7 र 8 मा खानेपानीका योजनाहरू तीव्र रूपमा अगाडि बढाउँदै यो वर्षलाई खानेपानी क्षेत्रमा बढी लगानी गरिएको छ। सबै वडाका विद्यालय भवनलाई IT मैत्री गर्ने क्रममा कम्प्युटर ल्याब, पुस्तकालय, सबै तहको परीक्षा सञ्चालन, अङ्ग्रेजी माध्यममा अध्यापन सुरु गर्नुका साथै विद्यार्थी प्रोत्साहन, बाल शिक्षालाई मन्टेश्वरी विधिमा लगिएको छ। पालिका भित्रका 40 जना विद्यार्थीलाई 3 वर्षे बाली विज्ञान निशुल्क अध्ययनको व्यवस्था गरिएको छ भने बाल शिक्षामा दिवा खाजाको प्रारम्भिक चरणमा छत्रदेव गाउँपालिका रहेको छ। यसै गरी युवा लक्षित सिपमूलक तालिम, अतिरिक्त क्रियाकलाप, विभिन्न खेल प्रतियोगिता, जिम हल सञ्चालन, कबड हल निर्माण गरिएको छ भने गाउँपालिका भित्र पर्ने विभिन्न स्थानमा पार्क निर्माण, खेल मैदान निर्माण, हेलिप्याड निर्माण गरिएको छ। गाउँपालिका प्रवेश मार्ग खर्जाङ र नेटामा गेट निर्माण गरिएको छ।
गाउँपालिकामा कृषि उपज केन्द्र निर्माण हुनुका साथै शान्ति मन्त्रालयद्वारा निर्माण गरिँदै गरिएका अधुरा भवन पूरा गर्ने चरणमा प्रवेश गरेको छ। विभिन्न प्रयोजनका लागि करिब 105 रोपनी जग्गा गाउँपालिकाले निशुल्क हासिल गर्न सफल भएको छ। गाउँपालिकाले आफ्नै भूमिमा भवन निर्माण गरी सेवा प्रवाह गरेको छ। गाउँपालिकाका सबै वडामा स्वास्थ्य संस्थाहरू व्यवस्थित गरिने क्रमका साथ वडा नम्बर 3 मा स्वास्थ्य संस्था सञ्चालन गर्नुका साथै भवनको ठेक्का भई सम्झौताको चरणमा रहेको छ। वडा नम्बर 6 र 7 मा करिब 5 करोडका 2वटा स्वास्थ्य चौकीको निम्ति ठेक्का भएका छन्। यसै गरी वडा नम्बर 1 र 5 मा नयाँ स्वास्थ्य चौकी सञ्चालन हुनुका साथै ल्याब र बर्थिङ सेन्टर सञ्चालनको प्रक्रियामा अघि बढेको छ। स्वास्थ्य सेवाकै सवालमा प्रत्येक 4-4 महिनामा सामाजिक सुरक्षा भत्तासँगै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी नेपालको पहिलो गाउँपालिका प्रमाणित भएको छ छत्रदेव गाउँपालिका। विभिन्न सङ्घ संस्थाबाट 3वटा एम्बुलेन्स निशुल्क हासिल गरी सञ्चालनमा रहेको छ। बलकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 बेडको अस्पतालमा लैजान ठेक्का प्रक्रिया अघि बढाएको छ। यस्तै छत्रदेव जनता आवास कार्यक्रम प्रारम्भ गरिएको छ, जसका लागि 41 रोपनी जग्गाको डिपिआर तयार हुँदैछ। अर्को महत्त्वपूर्ण पाटो सुशासनको क्षेत्रमा अब्बल गाउँपालिकाको रूपमा चिनिन्छ छत्रदेव। एलजीसीडीपी को सो मूल्याङ्कनमा पनि नेपालमै पहिलो गाउँपालिका बनेको छ छत्रदेव गाउँपालिका। गत वर्ष बेरुजु 0 भएको छ। यस वर्षको अन्तिम प्रतिवेदन आउन भने बाँकी रहेको छ। वडा नम्बर 5 र 6 का वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा छन् भने 3 नम्बर वडा कार्यालय निर्माण कार्य सम्पन्न भई नयाँ भवनबाटै सेवा प्रवाह भइरहेको छ। पर्यटन क्षेत्रमा प्रदेश नम्बर 5 कै नमुना हुने गरी कार्य अघि बढेको छ। छत्र महाराज देवालयमा 1248 सिँढी र स्टिल रेलिङ मार्ग निर्माण कार्य उल्लेखनीय पक्ष साबित हुनुका साथै ऐतिहासिक बलकोट पौवा तथा प्रत्येक वडाका मठ मन्दिरको संरक्षणमा गाउँपालिका लागि परेको छ। वडा नम्बर 6 स्थित मालिका देवालय विशिष्ट प्रकारको बनाउने कार्यका लागि ठेक्का भई सम्झौता हुँदैछ। म्याल नेटामा बाल उद्यान निर्माण भएको छ। राता पोखरा खेल मैदान, गङ्गाटार खेल मैदान, सामुदायिक भवन निर्माण, वडागत विकास निर्माणका कार्यहरू तीव्र रूपमा भएका छन्। यस्तै वायु ऊर्जा र खानी अन्वेषण प्रक्रिया अघि बढाइएको छ। नवीकरणीय वैकल्पिक ऊर्जा प्रयोगमा पनि स्थानीय गाउँपालिकाहरू मध्ये छत्रदेव पहिलो बन्न सफल भएको छ। समपूरक विशेष अनुदान र विभिन्न मन्त्रालय र दात्री निकायबाट बजेट ल्याउनमा छत्रदेव अब्बल गाउँपालिका बन्न पुगेको छ। न्याय सम्पादनमा उत्कृष्टता प्रस्तुत गर्दै गाउँपालिका अन्तर्गतको न्यायिक समितिले मुद्दा फर्स्यौट गर्ने गरेको छ। करिब 3 दर्जन मुद्दा फर्स्यौट भएका छन्। मेलमिलापकर्ताको 8 दिवसीय तालिम सम्पन्न गरी प्रत्येक वडाका 3-3 जना मेलमिलापकर्तालाई कानुनी सचेतीकरणको अभ्यास गराइएको छ। महिला, बालबालिका, युवा र अपाङ्ग मैत्री बजेट विनियोजन गरी विभिन्न तालिम तथा आय आर्जनका कार्यक्रम सञ्चालन गरिएको छ। जस्तै मुढा बुन्ने, नागासल, दुना टपरी, सिलाइ कटाई, मोटरसाइकल मर्मत, बेमौसमी तरकारी खेती, मौरी पालन, कुखुरा पालन, बाख्रा पालन लगायतका तालिम कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिकाका काम कारबाही सहज र सुलभ तुल्याउनका लागि केही सवारी साधनको बन्दोबस्त गरिएको छ, जसमा 2वटा गाडी र आधा दर्जन जति मोटरसाइकल रहेका छन्। यी सवारी साधनहरूको निम्ति गाउँपालिकाले खर्च गरेको नभई निशुल्क ल्याएको हो। यसै गरी तल्ला तहदेखि नै देशलाई आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्यले अस्ट्रेलियाबाट अब्बल बोयरजातका पाठापाठी खरिद प्रक्रिया अगाडि बढाइएको छ।
करिब 70,000 बोट कागती, 3,000 बोट रुद्राक्ष, 2,000 बोधिचित्त, 2,000 ओखर, 2,000 अगरबुट, 40,000 सुनकाउली लगायत विभिन्न प्रजातिका बिरुवा वितरण गर्नुका साथै कृषि औजार समेत गाउँपालिकाले वितरण गरेको छ। सिंचाइका विभिन्न योजनाहरू सञ्चालनमा आएका छन्, जस्तै करिब 5 करोडको चौवाटार सिंचाइ योजना, सौर्य खोला म्याले सिंचाइ लगायत मजौला सिंचाइ योजना सञ्चालनमा रहेका छन्। प्रत्येक वर्ष पाइप तथा तारजाली वितरण कार्य भएको छ। हालसम्म छत्रदेव गाउँपालिकाले ऐन नियमावली र कार्यविधि गरी 51 वटा कानुन निर्माण गर्न सफल भएको छ। श्रीमान बेपत्ता भएका महिला र अन्य आवश्यक देखिएका दिन दुखीलाई समेत गरी करिब 220 बोयर करस जातका पाठापाठी गाउँपालिकाबाट वितरण गरिएको छ। जिल्ला स्थित महिला विकास कार्यालयको करिब 1 करोडको जिन्सी सामग्री गाउँपालिकाको स्वामित्वमा आएको छ। जनप्रतिनिधि निर्वाचित भएको आधा अवधि पूरा भई मध्यावधि समीक्षा गर्दा दिगो विकासका लक्ष्य र जनमुखी दलित एवं गरिब केन्द्रित कार्यक्रम गर्न छत्रदेव गाउँपालिका अग्रसर रहेको छ भन्ने कुरा आजसम्मका काम र भावी योजनाहरूले सिद्ध गरेका छन्। यसै गरी निर्वाचनको समयमा जनप्रतिनिधिबाट जारी गरिएको 34 बुँदे प्रतिज्ञा पत्रमा उल्लेख भएका एजेन्डाहरू कार्यकालको बाँकी अवधिमा पूरा गर्ने योजना, क्षमता र विश्वासका साथ अघि बढिरहेको छत्रदेव गाउँपालिका मुलुककै नमुना गाउँपालिकाका रूपमा परिचित रहेको छ। यसै गरी निर्वाचनको समयमा जनप्रतिनिधिबाट जारी गरिएको 34 बुँदे प्रतिज्ञा पत्रमा उल्लेख भएका एजेन्डाहरू कार्यकालको बाँकी अवधिमा पूरा गर्ने योजना, क्षमता र विश्वासका साथ अघि बढिरहेको छत्रदेव गाउँपालिका सबै कुरामा मुलुककै नमुना गाउँपालिका बन्ने प्रबल सम्भावना रहेको छ। जय छत्रदेव।